Kaya, kaya. Toka! Dami toka! Andiyo lang. Oh, dami, dami, dami lang. आज यो नेपाल र युएई बीचमा भएको खेल यो क्रिकेट मूलपानी क्रिकेट स्टेडियममा भइराछ र अब नेपाललाई जित्नको लागि मात्र 6 रनको आवश्यकता छ स्ट्राइकमा दीपेन्द्र सिंह गैरी रोहित ठक्का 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 ओए रोहित ठक्का अब मात्र 4 रन चाहिएको छ नेपाललाई जित्नको लागि दुई रन ला हो अब एक रन ल्याएर मात्र नेपालको लागि अब जित्नलाई एक रन चाहिएको छ नेपालको लागि जित्नलाई मात्र एक रन चाहिएको अवस्थामा अब रोहित पौडेललाई सेन्चुरी हाफ सेन्चुरी पुर्याउनको लागि एक रन दुई रन चाहिएको छ नेपालको गेम चाहिँ नेपालले जितेको छ र रोहित कप्तान रोहित पौडेलले हाफ सेन्चुरी हान्न सफल भएका छन् देख्न सक्नुहुन्छ आज मान्छेको एकदम उपस्थिति एकदमै बाक्लो रहेको छ यहाँनिर मूलपानीमा एकदम उत्साह पनि एकदमै धेरै रहेको छ यो चाहिँ नेपालले जितिसकेपछिको एकदमै खुसीमय भएको छ यो स्टेडियम यहाँनिर चाहिँ भर्खरै नेपालले शानदार जित जित्न जित्नलाई सफल भएको छ युएईको अगाडि अगाडिको गेममा नेपालले प्रायः जसो हार्ने गर्थ्यो भने अहिले चाहिँ नेपालले जितेको छ देख्न सक्नुहुन्छ यहाँनिर दर्शकहरू पनि एकदमै भिडाभिड खचाखचको स्थितिमा आइपुग्नु भएको छ यहाँनिर Thank you.